लुम्बिनीमा यहाँहरूलाई स्वागत छ। सदाको जस्तै आज पनि हामी कार्यक्रम गुड मर्निङ लुम्बिनी लिएर यहाँहरूमा आइसकेका छौं। कार्यक्रममा रहेर हामीले सामान्य सन्देश प्रस्तुत गर्नेछौं र त्यसैगरी हामीले स्टुडियोमा प्राप्त भएका विभिन्न पत्रपत्रिकाहरूमा छापिएका खबरलाई लिएर उपस्थित भइसकेका छौं। अब भने हामी आजको पहिलो सेगमेन्ट सामान्य सन्देश तर्फै लागौं, हैन त विष्णु? आजको हाम्रो के छ विषयवस्तु? पक्कै पनि कल्पना, आज हामीले हाम्रो कार्यक्रम गुड मर्निङ लुम्बिनीको पहिलो सेगमेन्टमा जानकारीमूलक सन्देश भन्दा पनि त्यो सँगसँगै एउटा रोचकमूलक सन्देश पनि लिएर आएका छौँ। आज हामी दर्शकहरूमा दाढीको बारेमा केही चर्चा गर्नेछौँ। युवा पुस्तामा दाढी पाल्ने फेसन नै चलेको छ। धेरैजसो पुरुषहरूले दाढी पालेकै देख्न सकिन्छ। कतिपयले फेसन शौकका लागि दाढी पाल्छन् भने कतिपयले चाहिँ काट्न अल्छी मानेर पनि दाढी पाल्ने गरेको पाइन्छ। दाढीले पुरुषको पहिचान झल्काउन पनि मद्दत गर्दछ। त्यसबाहेक दाढी पाल्नुका छुट्टै फाइदा पनि रहेका छन्। आज हामी त्यसैको बारेमा छोटो चर्चा गर्नेछौँ। हालै गरिएको एक अध्ययनका अनुसार दाढी पाल्ने पुरुषहरूलाई धेरै प्राणघातक रोगहरू नलाग्ने तथा तथ्य सार्वजनिक भएको छ। पुरुषत्वको प्रवर्धन गरिने हुँदा पनि मानिसहरूले दाढी पालेका हुन्छन्। दाढी पालेको मानिसलाई अल्लारे नठानेर गम्भीर प्रकारको पनि हामी मान्ने गर्छौँ। यसका साथै महिलाहरू समेत दाढी भएका पुरुषबाट बढी आकर्षित हुने पनि गरेको हामीले पाएका छौँ। गर्मी मौसममा दाढी पाल्नुका फाइदा बेग्लै छन्। सूर्यबाट आउने परावैजनिक हानिकारक किरणलाई दाढीले सिधै अनुहारमा छेक्ने भएकाले दाढीले विभिन्न एलर्जीको समस्यालाई रोकेर अनुहारको चमकमा क्षति हुन नदिई छालाको क्यान्सरबाट पनि बचाउन हामीलाई भन्दा पनि हाम्रो पुरुष वर्गहरूलाई चाहिँ मद्दत गर्दछ। दाढीले धेरैजसो घातक रोग लाग्नबाट जोगाउन पनि सहयोग गरेको हुन्छ। सूर्यको किरणबाट अनुहार जोगिने भएकाले अनुहारमा कुनै दाग, धब्बा, डन्डीफोर जस्ता समस्याबाट पनि मुक्ति हुने गरेको हामी देख्न सक्छौँ। यति मात्र नभएर दाढीले जाडो महिनामा अनुहारलाई चिसोबाट पनि जोगाउन मद्दत गर्दछ। यसका साथै दाढी भएका पुरुष सबैको आकर्षणको विषय बनेको हुन्छ र बाटोमा हिँड्दा अरू मानिसले पनि दाढीको प्रशंसा गरिरहेको पनि हामी देख्ने सुन्ने गरेका पनि छौँ। दाढी तथा जुङ्गाले पुरुषको आत्मबलमा समेत वृद्धि हुने बताएको छ हाम्रो अध्ययन अनुसार। त्यसै गरी प्राय दाढी जुङ्गा पाल्ने मानिसहरूको स्वभाव एकै खालको हुने हुँदा दाढी पालेका मानिसहरू एक आपसमा छिट्टै साथी बन्ने हुन्छन्। यसकारण मानवीय सम्बन्ध स्थापनाका लागि समेत दाढी पाल्नु फाइदाजनक देखिन्छ। यस्ता मानिसले दाढी जुङ्गा काट्न र मिलाउनका लागि लाग्ने समय र खर्चबाट समेत राहत पाउने गरेका छन्। आजको हाम्रो चाहिँ दाढीका फाइदाहरू यिनै रहेका छन्। र विष्णु, तपाईँले दाढी पाल्नुका फाइदा त भनिसक्नु भएको छ, तर फाइदा त त्यति बेला मात्रै हुन्छ जति बेला त्यसलाई मेन्टेनेन्स गर्न सकिन्छ, सफा गर्न सकिन्छ, सफा राखिराख्न सकिन्छ, अनि मात्र फाइदा हुन्छ। नत्र भने त बेफाइदाहरू त अवश्य नै हुन्छन्। त्यसको लागि सफा दाढी नियमित सफा राख्नुपर्छ र त्यसका लागि कसरी सफा राख्ने भन्ने कुरा पनि आज हामी प्रस्तुत गर्न जाँदैछौँ। अहिले दाढी सबैतिर लोकप्रिय छ भनेर त तपाईँले भनिसक्नु पनि भएको छ। सेलिब्रेटीदेखि आम पुरुषसम्म यो जल्दो बल्दो फेसन ट्रेन्ड नै बनिसकेको छ। टिभी, फिल्म या खेलकुदका साथै आम मानिसमा पनि दाढी अनेक शैलीमा राखेको देख्न पाइन्छ। यसलाई कसरी केयर गर्ने त? सर्वप्रथम त दैनिक धुने। दाढीमा धुलो, तेल छिटो टिप्ने हुनाले यसलाई दैनिक स्याम्पू वास गर्न जरुरी छ। दाढीको लागि बनेको बोइज बियर्ड स्याम्पूद्वारा दाढी धुनु पर्दछ। जुन पायो त्यही स्याम्पू प्रयोग गर्नाले छालामा असर पनि पुर्याउँछ। त्यसैगरी दैनिक ब्रस गर्ने। बिहान नुहाएर सुक्खा भइसकेपछि दाढी ब्रस गर्नुपर्दछ। यसले दाढीको राम्रो केयर गर्नुका साथै रक्त सञ्चारमा पनि मद्दत पुग्छ र सुक्खा हुनबाट बचाउँछ। र तेल मालिस गर्ने। दाढीको लागि बजार या सलुनमा विभिन्न प्रकारका तेल उपलब्ध छन्। दाढीमा दैनिक या बिराएर तेल मालिस गर्दा चम्किलो, मुलायम र आकर्षक देखिन्छ। अर्को बाम लगाउने। धेरैलाई थाहा नहुन पनि सक्छ, बियर्ड बाम दाढीको लागि धेरै थोक हो। धेरै साथै मोस र जेल पनि दाढीको स्टाइलिङका लागि उपयुक्त हुन्छ। अर्को दाढी ट्रिम गर्ने। समय समयमा दाढी ट्रिम गर्न पनि जरुरी छ। यसले दाढी मेन्टेन गर्नुका साथै ग्रोथमा पनि सघाउँछ। ट्रिम गर्नाले दाढी सफा र हाइजेनिक देखिन्छ। आफूलाई स्वस्थ र सफा चटको महसुस पनि हुन्छ। दाढी काटेर छट्ट भएर आइसकेपछि त हल्का पनि फिल हुन्छ आफूलाई। त्यो हाम्रो धेरै जसो पुरुष महानुभावहरूले अनुभव पनि गरिरहनु भएको छ। र
जसले पाल्नु भएको छ, पाल्ने सोख राख्नु भएको छ, उहाँहरूलाई चाहिँ आफ्नो दारी पनि नियमित सफा राख्नुहोस् भन्न पनि चाहन्छौँ। पक्कै पनि आजको हाम्रो चाहिँ यिनै दारी सम्बन्धी हामीले छोटो चर्चा गऱ्यौँ। दारीबाट हामीलाई के फाइदा हुन्छन् र हामीले कसरी यसको केयर गर्नु जरुरी छ। हाम्रो कल्पना साथीले भने जस्तै दारीको केयर नगर्दाखेरि हरेक कुराहरूको फाइदा तथा बेफाइदाहरू हुन्छन्, त्यस्तै यसको पनि बेफाइदाहरू हुन सक्छन्। त्यसैले कृपया हाम्रा दारी पाल्नुभएका दाजुभाइहरूलाई चाहिँ हामी आह्वान गर्न चाहन्छौँ दारीको राम्रोसँग ख्याल गर्नुहोला भन्दै अब पनि हामी कार्यक्रम गुड मर्निङ लुम्बिनीको दोस्रो सेगमेन्टतर्फ हामी हाम्रो यस लुम्बिनी प्रदेशमा प्रकाशित भएका विभिन्न पत्र पत्रिकाका खबरहरूतर्फ लाग्छौँ। आज हामीसँग स्टुडियोमा प्राप्त भएका पत्र पत्रिकाहरू मध्ये रहेका छन् दैनिक पत्र राष्ट्रिय दैनिक, दैनिक लुम्बिनी राष्ट्रिय दैनिक, बुटोल टुडे राष्ट्रिय दैनिक, गौतम बुद्ध सन्देश राष्ट्रिय दैनिक, मेचिकाली सन्देश राष्ट्रिय दैनिक, नवतिलोत्तमा राष्ट्रिय दैनिक, बुद्ध दर्पण राष्ट्रिय दैनिक लगायतका हामीसँग आज अनलाइन खबरहरू पनि प्राप्त भएका छन्। अब भने हामी लाग्छौँ हाम्रो पत्रपत्रिकामा प्राप्त भएका विभिन्न पत्रपत्रिकाका मुख्य खबरहरूतर्फ। आजको दैनिक पत्र राष्ट्रिय दैनिकमा माधव पक्षले भेलाले 3 महिने कार्यभार बनाउने भन्ने शीर्षकमा मुख्य शीर्षक बनाएर खबर लेखिएको छ। त्यसैगरी मेचिकाली सन्देश राष्ट्रिय दैनिकमा 4 महिनामा 9 उद्योग कारबाहीमा भन्ने शीर्षकमा चाहिँ मेचिकाली सन्देशले मुख्य शीर्षक बनाएर खबर लेखिएको छ। त्यसैगरी आजको बुद्ध दर्पण राष्ट्रिय दैनिकमा कांग्रेस हातखुट्टा बाँधेर सरकारमा जाँदैन भन्ने नेता महतको भनाइलाई चाहिँ मुख्य शीर्षक बनाएर खबर लेखेको छ। अब भने हामी उनी शीर्षकहरूलाई चाहिँ विस्तृत रूपमा लिन जाँदैछौँ, जसमा राष्ट्रिय दैनिक मेचिकाली सन्देशले 4 महिनामा 9 उद्योग कारबाहीमा शीर्षकमा खबर छापेको छ। आफ्नो प्रथम पेजमा खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय रूपन्देहीको दोस्रो चौमासिक प्रगति समीक्षा गोष्ठी बुधबार भैरहवामा सम्पन्न भएको छ। कार्यालयले खाद्य स्वच्छताका विषयमा 4 महिनामा गरेका कामको विवरण उपभोग उद्योगी व्यवसायी विषयगत कार्यालयका प्रमुख तथा सञ्चारकर्मीहरू बीचमा जानकारी गराएको हो। कार्यालयका प्रमुख विमल कुमार दाहालका अनुसार कार्यालयले दोस्रो चौमासिक अवधिमा खाद्य ऐन 2023 दफा 3 उल्लङ्घन गरी कमसल खानेकुरा बिक्री वितरण गर्ने विभिन्न 9 वटा कम्पनीलाई मुद्दा दायर गरिएको छ। कारबाहीमा पर्ने मध्ये 4 वटा पानी उद्योग छन्। यसरी कमसल गुणस्तरको उत्पादन गरी उपभोक्ताको शुद्ध खानेपानी उपभोग गर्ने अधिकारलाई हनन गर्ने रूपन्देहीको बुटोल स्थित कर्माचार्य मिनरल वाटर, गैराकोट 4 नवलपरासीको माउन्ट एभरेस्ट पिउने पानी उद्योग, शिवराज 5 कपिलवस्तुको युनिभर्सल ड्रिङ्किङ वाटर इन्डस्ट्रिज र पोखरा 8 कास्कीको नेपाल मिनरल वाटर प्रणाली रहेका छन्। यस्तै कार्यालयले कमसल गुणस्तरको खाद्य वस्तु उत्पादन गरी बजार पठाउने ब्यास 5 तनहुँको गुड टेस्ट सस प्रोडक्ट, माउन्टेन तनहुँ सामुदायिक बेल तथा फलफूल प्रशोधन उद्योग, कपिलवस्तुको क्यापिटल फुड्स प्रणाली, भरतपुर 1 चितवनको कुँवर एन्ड ब्रदर्स ग्रुप रहेका छन्। समीक्षा कार्यक्रममा कार्यालयका प्रमुखले जनशक्तिको अभावले सोचे जति काम गर्न नसकिए पनि कार्यालयले स्वच्छ खाद्यान्न उपभोग गर्ने उपभोक्ताको अधिकारप्रति सचेत रहेको बताए। सो अवसरमा प्रमुख अतिथि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका महानिर्देशक उपेन्द्र रायले विभागले छुट्टै देशका विभिन्न 19 स्थानमा विषाक्ति परीक्षण गर्ने ल्याबको स्थापना गर्ने आश्वासन दिए। अहिले वस्तुको गुणस्तर नामका लागि केन्द्रको भर पर्नुपर्ने अवस्था छ, जसका कारण संकलन गरिएका वस्तु नष्ट हुने खतरा छ। यसको अब अन्त्य हुन्छ। उनले भने कर्मचारी व्यवस्थापन, दरबन्दी, थप दक्ष प्राविधिक लगायतका विषयमा विभाग गम्भीर रहेको उनले बताए भन्दै 4 महिनामा 9 उद्योग कारबाहीमा शीर्षकमा खबर छापेको छ। त्यसैगरी आजको बुटोल टुडे राष्ट्रिय दैनिकमा बटौलीमा जितगढी युद्ध संग्रहालय भन्ने शीर्षकमा खबर लेखिएको छ। ऐतिहासिक जितगढी किल्लामा भएको तत्कालीन नेपाल अंग्रेज युद्ध ताकको झल्को दिने गरी युद्ध संग्रहालय निर्माण हुने भएको छ। जितगढी युद्ध संग्रहालयका नाममा निर्माण हुने उक्त महत्त्वपूर्ण संरचनाको बुधबार एक समारोहका बीच शिलान्यास भएको छ। उपमहानगर प्रमुख शिवराज सुवेदीले उक्त संग्रहालयको शिलान्यास गरे। राष्ट्रिय स्वाभिमान पहिचान र शानको रूपमा रहेको जितगढीलाई बटौली पर्यटनको केन्द्रका रूपमा लिँदै सोही अन्तर्गतको एउटा कामका रूपमा संग्रहालय लिएको प्रमुख सुवेदीले बताए।
बुटोल उपमहानगरपालिकाले बनाएको एकीकृत शहरी विकास गुरु योजनामा रहेको पर्यटन अन्तर्गतको एउटा कामका रूपमा संग्रहालय रहेको प्रमुख सुवेदीले बताए। बुटोल वडा नम्बर 1 को भैरव मन्दिर नजिकै रहेको उपमहानगर करिब 3 कट्ठा जग्गामा उक्त संग्रहालय बन्नेछ। संग्रहालय 4 तलाको बन्नेछ। पहिलो, दोस्रो, तेस्रो तलामा म्युजियम र चौथो तलामा परम्परागत खानाको परिकार समेत पाइने गरी क्याफे रहनेछ। यस्तै तल्लो तलामै बुटोललाई चिनाउने विभिन्न किसिमका सामान र मायाको चिन्हहरू राखिएको सोभिनियर सप रहनेछ। करिब 6,82,50,256 रुपैयाँ बराबरको लागतमा उक्त संग्रहालय निर्माण हुन लागेको हो। निर्माण कार्यका लागि उपमहानगर र निर्माण कम्पनीका बीचमा गत माघ 10 गते सम्झौता भएको थियो भन्ने खबर आजको बुटोल टुडे राष्ट्रिय दैनिकमा लेखिएको छ। त्यसैगरी नव तिलोत्तमाले कांग्रेसद्वारा 3 प्रस्ताव दर्ता शीर्षकमा खबर छापेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रतिनिधि सभामा 3 प्रस्ताव दर्ता गराएको छ। कांग्रेस सांसदले संघीय संसद सचिवालयमा 2 जरुरी सार्वजनिक महत्त्वका र 1 संकल्प प्रस्ताव दर्ता गराउनु भएको हो। महिला तथा बालबालिकामाथि भएका हिंसा न्यूनीकरण गर्न जरुरी सार्वजनिक महत्त्वका विषयमा गृहमन्त्रीको ध्यानाकर्षण गराउन प्रस्ताव दर्ता गराइएको छ। सरकारलाई महिलामाथिको हिंसा सम्बोधन गर्न, न्यूनीकरण गर्न सदनले सरकारलाई मार्गनिर्देशन गर्न अपरिहार्य भएको जनाउँदै ध्यानाकर्षण प्रस्ताव पेश गरिएको हो। गृह मन्त्रालयसँग सम्बन्धित उक्त प्रस्ताव कांग्रेस सांसद डाक्टर डिला संग्रौला, लक्ष्मी परियार र प्रमिला राईले दर्ता गराउनु भएको हो। यसैगरी कोभिड-19 ले वैदेशिक रोजगारीमा पारेको प्रभाव सम्बन्धमा श्रम, रोजगार तथा सामाजिक सुरक्षासँग सम्बन्धित जरुरी सार्वजनिक महत्त्वको अर्को विषयमाथि छलफल गर्न पनि सूचना दर्ता गरिएको छ भन्दै कांग्रेसद्वारा 3 प्रस्ताव दर्ता शीर्षकमा खबर छापेको छ। त्यसैगरी सोही पत्रिकामा पत्रकार महासंघको निर्वाचन चैत 25 मा भन्ने शीर्षकमा खबर छापिएको छ। नेपाल पत्रकार महासंघको निर्वाचन यही चैत 25 गते हुने भएको छ। महासंघका उपलब्ध सदस्य सम्मिलित केन्द्रीय समितिको बुधबारको बैठकले जिल्ला, प्रदेश, केन्द्र, प्रतिष्ठान र एसोसिएट संरचनाको निर्वाचन 3 हप्तापछि एकै दिन गर्ने निर्णय गरेको सचिव प्रकाश थापाले राष्ट्रसभालाई जानकारी दिनुभयो। महासंघको संशोधित विधान अनुसार केन्द्रीय साधारण सभा गत फागुन 4 र 5 गते सम्पन्न भइसकेको छ। चैत 7 गते सबै तहको निर्वाचन कार्यतालिका प्रकाशन हुने महासंघले जनाएको छ। निर्वाचनको मिति तय भएसँगै आजदेखि पत्रकार कपिल काफ्लेका संयोजकत्वमा गठित निर्वाचन समितिले काम अघि बढाउने जनाएको छ। समितिका सदस्यमा अधिवक्ता अरुण पौडेल, कपिल चन्द्र पोखरेल, कृष्णमाया भुषाल, हरेन्द्र राई र देवेन्द्र झा तथा सदस्य सचिवमा भक्तिराम घिमिरे रहनु भएको छ भन्दै पत्रकार महासंघको निर्वाचन चैत 25 मा शीर्षकमा नव तिलोत्तमाले खबर छापेको छ। त्यसैगरी आजको सोही पत्रिका बुटोल टुडे राष्ट्रिय दैनिकले रोहिणीमा धुवामुक्त अभियान भन्ने शीर्षकमा खबर लेखेको छ। रोहिणी गाउँपालिकाले गाउँपालिकालाई धुवामुक्त बनाउन पहिलो चरणमा गाउँपालिकामा 500 वटा विद्युतीय चुलो वितरण गर्ने योजना बनाएको छ। वैकल्पिक ऊर्जा कार्यक्रम अन्तर्गत रोहिणी गाउँपालिकाले वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको नेपाल नवीकरणीय ऊर्जा कार्यक्रम अन्तर्गत विद्युतीय चुलो वितरण गर्ने भएको छ। सेवा प्रदायक डोलेश्वर महादेव निर्माण तथा सप्लायर्स प्रणालीले चुलो सहित त्यसलाई आवश्यक पर्ने विद्युतीय उपकरण र वायरिङ समेत 4,223 रुपैयाँमा उपलब्ध गराउनेमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको नेपाल नवीकरणीय ऊर्जा कार्यक्रमले 60% र रोहिणी गाउँपालिकाको 40% अनुदानमा गाउँपालिका स्थानीयलाई उपलब्ध गराइने रोहिणी गाउँपालिकाका अध्यक्ष सनोज कुमार यादवले जानकारी दिए। सुरुमा 500 घरधुरीलाई प्रदान गर्ने लक्ष्य राखेको छौं। यसमा सफल भइयो भने आगामी दिनमा यसलाई अझै विस्तार गरिने छ भन्ने खबर चाहिँ आजको बुटोल टुडे राष्ट्रिय दैनिकमा लेखिएको छ। त्यसैगरी बुद्ध दर्पण राष्ट्रिय दैनिकले कांग्रेस हातखुट्टा बाँधेर सरकारमा जाँदैन नेता महत भन्ने शीर्षकमा खबर छापेको छ। नेता महतको भनाइलाई यसले छापेको छ। नेपाली कांग्रेसका सह महामन्त्री डाक्टर प्रकाश शरण महतले नेपाली कांग्रेस अहिले सरकारमा जान नसक्ने संकेत गर्नु भएको छ। प्रधानमन्त्री ओलीलाई हटाउन आवश्यक रहेको भए पनि कांग्रेसले एकल सरकार बनाउन चाहेकोले अहिले नै सरकारमा जान सक्ने अवस्था नरहेको बताउनु भयो।
कांग्रेसले पूर्ण शक्तिका साथ सरकारमा जाने भएकोले हातखुट्टा बाँधेर सरकारमा जानुको कुनै अर्थ नरहेको टिप्पणी गर्नुभयो। कपिलवस्तुको चौरौटामा कार्यकर्ता भेटघाट गर्दै महतले आगामी निर्वाचनमा कांग्रेसले जित्न चाहेकोले अहिले सम्पूर्ण शक्ति निर्वाचन जित्नतर्फ केन्द्रित रहेको बताउनुभयो। अहिले नागरिकको सरकार बन्न नसकेको बताउँदै सकेमा यही संसदबाट नयाँ सरकार बनाउने, नसके निर्वाचनबाट भए पनि ओलीलाई हटाउने महतले बताउनुभयो। अहिले पुनर्स्थापित संसदमा सरकारमा जाने नजाने भन्ने विषयमा अङ्क गणितको आधारमा निर्धारण हुने बताउनुभयो। भन्दै कांग्रेस हातखुट्टा बाँधेर सरकारमा जाँदैन, नेता महत शीर्षकमा बुद्ध दर्पणले खबर छापेको छ। त्यसैगरी आजको गौतम बुद्ध सन्देश राष्ट्रिय दैनिकले 68,000ले लिए सहुलियतपूर्ण ऋण भन्ने शीर्षकमा खबर लेखेको छ। एक महिनामा करिब 8,000 व्यक्ति तथा व्यावसायिक फर्महरूले सहुलियतपूर्ण ऋण लिएका छन्। गत पुस महिनाको तुलनामा माघ महिनामा सहुलियत ऋण लिनेको संख्या 7,600 भन्दा धेरैले बढेको नेपाल राष्ट्र बैंकले बताएको छ। केन्द्रीय बैंकले दिएको जानकारी अनुसार चालु आर्थिक वर्षको 7 महिनामा 68,206 ऋणीलाई सहुलियतपूर्ण कर्जा लिएका छन्। हालसम्म 1 खरब 12 अरब 3 करोड रुपैयाँ सहुलियतपूर्ण ऋण लगानीमा रहेको राष्ट्र बैंकले बताएको छ भन्ने खबर आजको गौतम बुद्ध सन्देश राष्ट्रिय दैनिकमा लेखिएको छ। त्यसैगरी दैनिक पत्रले माधव पक्षीय भेलाले 3 महिने कार्यभार बनाउने शीर्षकमा खबर छापेको छ। नेकपा एमालेको असन्तुष्ट समूहको राष्ट्रिय कार्यकर्ता भेला ललितपुरको हेरिटेज गार्डनमा जारी छ। बुधबार र बिहीबार 2 दिन चल्ने भेलाले आगामी 3 महिनाको कार्यभार तय गरिने बताइएको छ। बुधबार पहिलो दिन सहभागीलाई विभिन्न 10 वटा समूहमा विभाजन गरेर समूहगत छलफल गरिनेछ। 10 वटै समूहमा उठेका सुझावलाई एकीकृत गरी भोलिको बैठकमा प्रस्तुत गर्ने कार्यतालिका छ। बैठकले प्राप्त सुझावका आधारमा आगामी 3 महिनाका लागि कार्यभार बनाउने र त्यसलाई सभाले पारित गर्ने नेता गंगालाल तुराधरले जानकारी दिए। पार्टी एकता कायम गरी नेतृत्वको स्वेच्छाचारी कदम विरुद्ध अन्तरसंघर्षहरूलाई रणनैतिक रूपमा कार्यभारमा समावेश गरिने उनको भनाइ छ। नेकपा एमालेको एकता बचाउ कम्युनिस्ट आन्दोलनको रक्षा गरौं विषयको 8 पृष्ठको प्रतिवेदन पेश गरिएको छ। त्यसैगरी अनलाइन खबरमा माधव नेपाल समूहको राष्ट्रिय भेला आज सकिँदै भन्दै सोही माधव पक्षीय भेलाले 3 महिने कार्यभार बनाउने सँगसँगैको पछाडिको खबर हामीले अनलाइन खबरबाट लिन जाँदैछौँ। नेकपा एमाले माधव नेपाल समूहको राष्ट्रिय भेला आज सकिँदैछ। बुधबारदेखि ललितपुरको सानेपा स्थित हेरिटेज गार्डनमा सुरु भएको भेला महत्वपूर्ण निर्णय गर्दै सकिने नेताहरूले बताएका छन्। बुधबार उद्घाटन सत्रमै नेताहरूले अध्यक्ष केपी शर्मा ओलीले नेकपा हुँदै एमालेलाई पनि विभाजन र विसर्जन गर्न लागेको आरोप लगाएका थिए। त्यसैगरी माधव नेपाल समूहको भेलालाई ओली समूहले समेत गम्भीरताका साथ हेरेको बताइएको छ लगायतका खबर अनलाइन खबरले पनि छापेको छ। दर्शकबिन अब भने हामी यहाँहरूमा सम्पादकीयलाई जोड्न गएका छौँ। आजको दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा उपप्रमुख महिलाको गुनासो भन्ने शीर्षकमा सम्पादकीय लेखिएको छ। स्थानीय सरकारमा जनप्रतिनिधि निर्वाचित भएको करिब 4 वर्ष पुग्दैछ। संघीयता कार्यान्वयन र जनसरकारको विषयमा स्थानीय तह बलियो सरकार हो जसले जनतासँग प्रत्यक्ष जोडेर काम गर्छ। स्थानीय तहलाई बलियो बनाउन समावेशी बनाइएको छ। समावेशी बनाउनुको अर्थ लिङ्ग, वर्ग, क्षेत्र र समुदायको समान प्रतिनिधित्व स्थापित बनाउनु हो। समावेशिताले हरेक नागरिकको प्रतिनिधित्व मात्रै गर्दैन, सबै वर्गलाई आफ्ना नजिकका प्रतिनिधि मार्फत गुनासा र अधिकारका कुरा राख्न मद्दत गर्छ। स्थानीय तह महिलाको सहभागिता बलियो छ। प्रमुख र उपप्रमुख मध्ये एकजना अनिवार्य महिला उम्मेद्वार बनाउनुपर्ने व्यवस्था संविधानले गरेको छ। प्रमुख कार्यकाल पालिकातर्फ र उपप्रमुख न्यायिक र अनुगमनतर्फ नेतृत्व गर्ने प्रतिनिधि हुन्। यिनीहरूको उत्तिकै दायित्व छ, आफ्नै अधिकार क्षेत्र छ। कार्यपालिकाको काम कारबाहीमा अनुगमन गर्ने महत्त्वपूर्ण जिम्मेवारी उपप्रमुखमा छ। न्यायिक समितिमा नेतृत्व पनि उपप्रमुखकै छ। स्थानीय तहका उपप्रमुखमा अधिकांश महिला निर्वाचित छन्। महिला उपप्रमुखको गुनासो छ, अधिकार क्षेत्रभित्र रहेर पनि काम गर्ने स्वतन्त्रता मिलेन।
लुम्बिनी प्रदेशका कतिपय पालिकाका तिक्तता देखिन्छ जसमा अधिकारकै लडाईँ रहेको छ। पुरुष प्रमुखहरूको महिला प्रमुखको अधिकार क्षेत्रमा हस्तक्षेप गर्ने गरेको देखिएको छ। यो निकै गलत प्रवृत्ति हो। महिलाहरूलाई कमजोर आकलन गर्ने संस्कार नै निकै गलत छ। चुनाव लडेर जनताको मत पाएर निर्वाचित भएका कोही पनि कमजोर छैनन्। हरेक जनप्रतिनिधिले यसलाई बुझ्नुपर्छ। कार्यपालिकाको काममा एकाधिकार जमाउने पुरुष जनप्रतिनिधिको न्यायिक समितिको काममा समेत हस्तक्षेप गर्नु उचित होइन। कार्यपालिकाको अनुगमन नियमन गर्ने महिला उपप्रमुखको अधिकार क्षेत्रमाथि पनि पुरुष प्रमुखको हस्तक्षेप हुँदैन। अरूलाई कमजोर ठान्ने, काम गर्न सक्दैनन् भन्ने सोच्नु नै गलत हो। नेतृत्व पाएकालाई सहयोग गर्नु उपयुक्त हो, हस्तक्षेप गर्नु गलत हो। हस्तक्षेपले सहज तरिकाले कार्य सम्पादन हुन सक्दैन। तराई क्षेत्रका कतिपय पालिकामा न्यायिक काममा प्रमुखले नै निर्णय लिने गरेका छन्। यो संविधान विपरीत हो। यसले सही न्याय प्रदान नगरी स्वार्थ अनुरूप निर्णय गराउँछ। कार्यपालिका न्यायिक समिति र अनुगमनलाई सन्तुलन राख्नका लागि नै दुई पदलाई समावेशिता बनाउँदै अधिकार प्रत्यायोजन गरिएको हो। कसैको अधिकारमाथि हस्तक्षेप भयो भने त्यहाँ सदाचार हराउँछ, अनुशासनहीनता बढ्दै जान्छ, जनअपेक्षाहरू पूरा हुँदैनन्, स्वार्थ बाँझिन्छ। त्यसैले स्थानीय सरकारमा समावेशिताको सिद्धान्त अनुसार प्रत्यायोजन गरिएका अधिकार कार्यान्वयनमा कसैको हस्तक्षेप हुनु हुँदैन। महिला नेतृत्वमाथि हस्तक्षेप गर्ने जनप्रतिनिधिहरू बेलैमा सुध्रिनु आवश्यक छ। यो हस्तक्षेपको प्रवृत्ति दोहोरिनु हुँदैन। महिला वा अन्य जोसुकै नेतृत्व पनि अधिकारमाथिको हस्तक्षेपमा दबिनु हुँदैन। त्यसको प्रतिवाद गर्दै कानुन अनुरूप काम गर्नुपर्छ। पालिकाका महत्त्वपूर्ण कामको उद्घाटन उपप्रमुखले गर्न हुँदैन भन्ने छैन। त्यसका लागि प्रमुख नै सर्वेसर्वा होइनन्। यस्ता विषयहरूमा बेलैमा सुधार गर्नुपर्छ। स्थानीय तहमा अहिले उपप्रमुख बनेका महिलाहरू आगामी निर्वाचनमा प्रमुखका दावेदार हुन्। राजनीतिक दलहरूले पनि त्यो अवसर प्रदान गर्नुपर्छ। अब पनि पुरुषवादी सोच हाबी हुन निन्दनीय छ भन्ने सम्पादकीय आजको दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा लेखिएको छ। त्यसैगरी राष्ट्रिय दैनिक मेचिकाली सन्देशले घर घरमै स्वास्थ्य सेवा भन्दै प्रेरणामूलक खबर छापेको छ। टिकापुर नगरपालिका 7 दिव्यपुरका 87 वर्षीय कृष्णराज श्रेष्ठ समय समयमा बिरामी पर्छन्। उच्च रक्तचाप र दमका बिरामी श्रेष्ठलाई दैनिक जसो स्वास्थ्य संस्थामा लैजानुपर्ने बाध्यता भए पनि अहिले पहिले जस्तो स्वास्थ्य संस्था जानुपर्ने बाध्यता हटेको छ। बुढेसकालमा स्वास्थ्य उपचारका लागि स्वास्थ्य संस्थामा जान निकै गाह्रो मान्न श्रेष्ठ घरमै स्वास्थ्यकर्मी आउन थालेपछि खुसी छन्। वडा कार्यालयले ज्येष्ठ नागरिक र अपाङ्गता भएकालाई घर दैलो स्वास्थ्य उपचार कार्यक्रम सुरु गरेपछि श्रेष्ठले प्रत्येक महिना घरमै बसेर आफ्नो स्वास्थ्य जाँच गराउन पाएका छन्। पहिला अत्यधिक रूपमा बिरामीले च्यापेपछि मात्र स्वास्थ्य संस्था जान्थे। अहिले महिनै पछि स्वास्थ्य सेवा घरमै लिन पाएको छु। श्रेष्ठले भने वडाले ज्येष्ठ नागरिकका लागि गरेको यो कार्यक्रमले हामी जस्तालाई धेरै सहज भएको छ। टीकाराम चौधरी 72 वर्षका भए। उनलाई उच्च रक्तचापको र खोकीको समस्या छ। उनी औषधि ल्याउनकै लागि पनि स्वास्थ्य संस्था पुग्नु पर्थ्यो। अहिले स्वास्थ्य कर्मीको परामर्शले मात्रै पनि उनले आफूलाई सन्चो भएको महसुस गर्न थालेका छन्। घरमै औषधि उपचार पाएका छौं। यसभन्दा बढी सुविधा हाम्रा लागि अरू केही हुन सक्दैन, चौधरीले भने। यो कार्यक्रमलाई ओडाले निरन्तरता दिन सके धेरै राम्रो हुन्थ्यो, तर 1 वर्षका लागि मात्र कार्यक्रम सञ्चालन हुँदा हाम्रो स्वास्थ्यको कसले पुनः हेरचाह गर्ला भन्ने चिन्ता छ। वडा नम्बर 7 कै 56 वर्षीय गणेश कुमार नेपाली अपाङ्गता भएका हुन्। उनलाई औषधोपचारका लागि स्वास्थ्य संस्थासम्म जान निकै समस्या छ। शारीरिक अस्वस्थताका कारण सधैँ घरका अन्य सदस्यलाई पनि भन्न अप्ठ्यारो मान्ने नेपाली अहिले खुसी देखिन्छन्। घरमै स्वास्थ्यकर्मी उपचारका लागि पुग्न थालेपछि नेपालीलाई स्वास्थ्य संस्थामा जान पर्ने बाध्यता मात्र टरेको छैन, गाउँघरमा हुने विभेदमा पनि कमी भएको महसुस हुन थालेको छ। ओडाले हाम्रा लागि यसभन्दा राम्रो काम केही गर्न सक्दैन, यसलाई निरन्तरता दिनुपर्छ। नेपालीले भने अहिले औषधि उपचार भन्दा स्वास्थ्यकर्मीको परामर्शले हामी धेरै खुसी छौं। वडा कार्यालयले ज्येष्ठ नागरिक तथा अपाङ्गता भएकाहरूको घर दैलो स्वास्थ्य उपचारका लागि 1 स्वास्थ्यकर्मी नियुक्त गरेको छ।
स्वास्थ्यकर्मी शान्ति ढुङ्गाना महिनै पछि स्वास्थ्य उपचारका लागि स्वास्थ्य संस्था धाउनु पर्ने बाध्यता टरेको बताउँछिन् लगायतका अत्यन्तै प्रेरणामूलक खबर छापेको छ मेसिकाली राष्ट्रिय दैनिकले घर घरमै स्वास्थ्य सेवा शीर्षकमा। दर्शकबिन यिनै जानकारीमूलक सन्देश र हाम्रो यस लुम्बिनी प्रदेशमा प्राप्त भएका विभिन्न पत्र पत्रिकाका खबरसँगै अनलाइनका खबरहरूसँगै अब भने हामी कार्यक्रम गुड मर्निङ लुम्बिनीको अन्त्यतिर आइसकेका छौँ। बिदा हुनु पूर्व यहाँहरूलाई हाम्रो कार्यक्रम गुड मर्निङ लुम्बिनी कस्तो लाग्छ आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो वेबसाइट www.rajatv.com मा गएर दिन सक्नुहुनेछ भन्दै भोलि फेरि हामी कार्यक्रम गुड मर्निङ लुम्बिनी लिएर यहाँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि आज्ञा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्। नमस्कार।